यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेगबहादुर थापा। उहाँ परराष्ट्रविद हुनुहुन्छ, पूर्व राजदूत, अमेरिकामा 2 पटक उहाँ राजदूत हुनुभयो, भारतका लागि 1 पटक, पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री, पूर्व गभर्नर, पूर्व अर्थ सचिव, यसरी उहाँले महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको छ। नेपालको सन्दर्भमा कुरा गर्दा परराष्ट्र मामिलाका जानकार विज्ञहरू भनेर यसो मानिसहरू नाम लिने गर्दा डाक्टर भेगबहादुर थापा लगायतका कतिपय मानिसहरूको नाम लिइन्छ। यदुनाथ खनाल, भीमबहादुर पाँडे, पदमबहादुर खत्री, यी 4 जना मानिसहरूको नाम मानिस बारम्बार लिने गर्छन्। डाक्टर भेगबहादुर थापासँग आज म मूलतः परराष्ट्र मामिलामै केन्द्रित रहेर यावत विषयलाई उठान गर्नेछु। नेपाल र भारत बीचको सम्बन्ध बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। यही मेसोमा चीन कतै न कतै पदार्पण गरेको छ। भारतले चीनलाई नेपालसँगको सम्बन्ध उप लपेट्ने प्रयास गरेको छ। अमेरिका यहाँ जोडिन्छ अनि चीन र भारत बीचको सम्बन्ध पनि बडा अप्ठ्यारो अवस्थामा छ, किनभने हालै मात्रै लद्दाखमा 20 भारतीय सैनिक मारिएका छन् र सीमाको विवाद उनीहरूको लामो समयदेखि छ, अझै सुल्झन सकेको छैन। यसले नेपालको राजनीति, नेपालको अवस्था कतातर्फ डोर्याउँछ। समसामयिक विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म यहाँसँग नि नेपाल र भारत बीचको सम्बन्धमै प्रारम्भ यसरी गर्न चाहेँ। यो के त्यस्तो अवस्था भयो जसका कारण, किनभने इतिहास यसो हेर्दा 12 बुँदे दिल्ली सहमति पनि भएको छ। नेपालको राजनीतिक परिवर्तनमा उनीहरूको एक खाले अहम भूमिका पनि रह्यो। जे सायद भारतीयहरू चाहन्थे त्यो पुरा नभएको उपज बिग्रेको हो या हामीले नै अप्ठ्यारो अवस्थातर्फ प्रेरित गर्यौँ। यो अहिले नेपाल र भारत बीचको अप्ठ्यारो अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ? मैले यहीँबाट सुरु गरेँ। अब जोडिने विषयहरू अनेकौँ छन्। यहाँ एपिजीको संयोजक पनि भएको हुनाले नेपाल पक्षको त्यो विषय पनि म उठाउँछु। मूलतः कालापानी, लिपुलेक, लिम्पियाधुरा यो विषय पनि उठान गर्छु। तर मूल समस्या नेपाल र भारत बीचको अहिलेको समस्यालाई हामीले कसरी हेर्नुपर्छ? कृपया। धन्यवाद। यो तपाईँको स्टुडियोमा पहिलोपटक आएको स्वागत छ हजुर। तपाईँलाई शुभकामना पनि छ। मुख्यतः अहिले हामीले सोच्नुपर्ने बेला के भन्नुहुन्छ भने विश्व नै एउटा सङ्कटग्रस्त अवस्थामा छ। नेपाल भारत को बारेमा तपाईँले चर्चा गर्नुभयो। शक्तिशाली र सम्पन्न राष्ट्रदेखि लिएर विपन्न मुलुकहरूमा अहिले दृश्य अदृश्य चुनौतीहरू आएको जुन अवस्था छ, यसले संयमता, धैर्यता र बुद्धिमत्तापूर्वक आफूले समस्याको समाधान गर्नुपर्ने अवस्था आएको छ। उच्छृङ्खलताको लागि ठाउँ छैन। त्यो प्रत्युत्पादक हुन्छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि भारत र नेपालको बिचमा अहिलेको जुन असहज परिस्थिति छ, एक प्रकारले भन्ने हो भने विगत 3-4 महिनामा चाहिँ एउटा मौनता धारण गरेर भारतले आफ्नो धारणालाई चाहिँ प्रकट गरेको छ, अभिव्यक्ति दिएको छ, या मौनता नै आफ्नो चाहिँ नीतिको मूल जड हो भन्ने कुराको चाहिँ सङ्केत दिएको हो। त्यसले गर्दाखेरि चाहिँ नि एक प्रकारले विश्वव्यापी रूपमा भएको सङ्क्रमण रेखातिर, त्यसले ल्याएको आर्थिक र सामाजिक चुनौतीहरूकोतिर, जनता एउटा अन्धोलको परिस्थितिमा यो बेलामा ठ्याक्क आएर हाम्रो चाहिँ यो छिमेकीसँगको सम्बन्धमा जुन एउटा असहज परिस्थितिको सिर्जना भयो। अब त्यसको सुरुवातको बारेमा कुरा गर्दाखेरि सुरु भयो दुवै देशले आफ्नो स्वामित्व कायम भएको भूभागमा विवादित भूभागलाई पहिले संविधान सङ्गत बनाउने
भारतले पहल कदमी लियो, त्यसपछि नेपालले पहल कदमी लियो। संविधानले नदिएको अधिकार न नेपालले अंगीकार गर्न सक्छ न भारतले गर्न सक्छ भन्दाखेरि अङ्ग्रेजीमा लकज्याम भन्छ नि, त्यो परिस्थितिको सिर्जना भयो। के कारणले भयो भनेर कोट्याउनुको अगाडि यो बिस्तारै चाहिँ विवादित भूभागको बारेमा जुन चाहिँ धैर्यताका पूर्वक दुई देशले एउटा संरचना रचेर समाधानको खोजी गर्ने जिम्मा लगाइएको थियो परराष्ट्र सचिवको तहको संरचना त्यो कायम छ। भूभागको बारेमा विवाद कायमै छ। नेपाल र भारतको बिचको चाहिँ नि सीमा सम्बन्धी जुन जोइन्ट एउटा कमिटी बन्यो त्यसले दिएको प्रतिवादमा पनि कालापानी र सुस्ता बाहेक अन्य कुरा चाहिँ सुल्झिन सक्छ भन्ने प्रतिवेदन पनि, अर्थात् त्यो विवादित भूमि हो भन्ने कुरा भारतले पनि स्वीकारेको छ भनेपछि दुवै पक्षले स्वीकारेको कुरामा अचानक आएर जुन चाहिँ संविधान संशोधन जम्मू काश्मीरको समस्यालाई लिएर भारतले गर्यो त्यसको अगाडि संवादको कमी, समझदारीको लागि आह्वान या केही नभइकन एक्कासी यो कुरो जब बाहिर आयो नेपालले पनि त्यसको चाहिँ प्रत्युत्तरमा कदम लिनु पर्यो। अब को दोषी त्यो कदम चाहिँ ठिकै थियो होइन? उसले नक्सा जारी गरिसकेपछि हामीले गर्नु चाहिँ त्यो अब उसले जारी गरेपछि हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको प्रतिकार नगर्ने हो भने त या सही जवाब नदिने हो भने त त्यसलाई स्वामित्व त्यसलाई सकारात्मक धारणा राखेको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब एउटा अप्ठ्यारोपनले अर्को अप्ठ्यारोपनको सिर्जना गर्यो। अब अहिले आएर संविधान विपरीत काम न नेपालले गर्न सक्छ न भारतले गर्न सक्छ। त्यसैले मैले त्यसलाई लकज्याम भनेको। यही बिचमा घनिष्ठ सीमा जोडिएको खुला आवाजावत भएको जुन एउटा र खुला अर्थव्यवस्था भएको जुन एउटा परम्परा छ नेपाल र भारतको बिचमा, भारत स्वतन्त्र भएपछि नेपालले त्यो चाहिँ राणा शासनको अन्त्य भोगेपछि जुन प्रकारबाट चाहिँ सम्बन्धका नयाँ आधारहरू विश्वव्यापी रूपमा मान्यता भएका मूलमन्त्रहरूदेखि लिएर संयुक्त राष्ट्रसङ्घदेखि लिएर आइएमएफदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर ह्युमन राइट्सदेखि लिएर सबै कुरामा सहभागी र सहयात्री भएर द्विपक्षीय सम्बन्धलाई पनि समय सापेक्ष सुधार ल्याउने, बाँकी विश्वमा भएको गतिविधिमा पनि दुवैले एउटाले अर्कोलाई सहयोग गरेर सहकार्य गर्ने यो संरचना आफ्नो ठाउँमा आइपुगेको बेलामा नेपालमा राजनैतिक उथलपुथल धेरै भयो। भारतमा अब चाहिँ परिवर्तन त भयो, तर भए पनि चाहिँ एउटै संविधान जारी भएको अवस्था छ। हाम्रो जस्तो आन्दोलन हुने बित्तिकै नयाँ 10 वर्षमा संविधान फाल्दै नयाँ बनाउँदै त्यस्तो छ। त्यो किसिमको अस्थिर पृष्ठभूमि र वातावरणले गर्दाखेरि नेपालमा सुशासनमा चाहिँ कमजोरी लगातार देखियो। त्यसले गर्दाखेरि चिरकालदेखि समस्याको रूपमा देखा परेका कुराहरूलाई सम्बोधन गर्ने जुन एउटा प्रक्रिया संवादको आधारमा समझदारीको आधारमा गर्ने भन्ने समझदारी थियो, त्यसलाई त्यागेर चाहिँ जुन अहिले आएर जुन अवस्थामा हामी छौँ त्यसको जटिलता चाहिँ नि सजिलैसँग पाउन चाहिँ सहज छैन। अब त्यो प्रबुद्ध समूहको जुन रिपोर्ट छ अर्थात् एपिजीको रिपोर्ट त्यसलाई ग्रहण पनि गरिएको छैन, समस्या छ भन्ने कुरालाई यहाँहरूले इङ्गित गर्नुभएको छ। भारतले त्यो कुरालाई स्वीकारेको छ, नक्सा उनीहरूले जारी गरे, त्यसको प्रतिक्रिया स्वरूप हामीले पनि जारी गऱ्यौँ। उनीहरू मौन छन्, हामी अलिक बढी त बोलिरहेछौँ भन्ने खालको, अलिक बढ्ता बोल्यौँ है हामी चाहिँ भन्ने देख्छौँ। उनीहरूको फर्स्ट लेयरको मानिसहरू, राजनाथको पनि म यसो सुनेको थिएँ, उनी बोल्दा पनि सम्यमै देखिन्छन्, हामी चाहिँ अलिक बढ्ता बोल्यौँ कि भन्ने पनि त्यस ढङ्गले पनि हेरिरहेछन् कतिपय मानिस। यो अब यसले उत्पन्न हुने प्रतिक्रिया र अब कहाँ प्रवेश गर्न सक्छ नेपाल र भारत बिचको अवस्था? स्वतन्त्र भारत र राणामुक्त नेपाल
स्वतन्त्र भारत र राणामुक्त नेपाल ले चाहिँ बिस्तारै बिस्तारै आधुनिक संसारमा प्रवेश गर्दै त्यसमा एउटाले अर्कोलाई सहयोग गर्दै चाहे संयुक्त राष्ट्र सङ्घमा चाहिँ सदस्यताको लागि होस् या अन्य प्रक्रियामा होस् या वर्ल्ड ट्रेड अर्गनाइजेसनमा सहभागी हुँदा होस्, यो सबै कुरो बिस्तारै बिस्तारै चाहिँ बन्दै गएको थियो। भारतको खास गरेर ब्रिटिसको पालामा भएको जुन एउटा छिमेकीलाई हेर्ने दृष्टिकोण थियो, त्यसमा पनि सुधार आउँदै आउँदै गएर चाहिँ नि नेपालले आफ्नो हक र हितको लागि विश्वव्यापी खास गरेर बान्डुङ कन्फरेन्सपछि नेपाल विश्वको पर्दामा छर्लङ्ग आएर चाहिँ आफ्नो परिचय दियो र त्यो परिचय दिँदाखेरि त्यसले पारित गरेका जुन पञ्चशीलको सिद्धान्त छ त्यो नेपालको परराष्ट्र नीतिको मूल मात्र बन्यो, जुन कायमै छ। अहिले पनि राजनैतिक उथलपुथल हुँदा पनि त्यो पञ्चशीलको चाहिँ जुन अवधारणा छ त्यसलाई नेपालले जतिको इमान्दारीपूर्वक अङ्गीकार गरेको छ सायद अरू देशमा तलमाथि भएको हुनसक्छ। यसरी बिस्तारै चाहिँ नेपालले आफूलाई चाहिँ बाहिर ल्याएर आधुनिक जगतको सक्रिय भूमिका खेलेको र ठुलो छिमेकी भएको हुनाले अब यो परम्परागतको सोचाइ, अब ब्रिटिसको पालाको सोचाइदेखि लिएर त्यसबाट मुक्ति पाउन नसकेको जुन पुस्ताहरू थियो, अहिले नयाँ पुस्ताले आएर चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण अर्कै छ। र म भारतमा 6 वर्ष राजदूत भएर बस्दाखेरि पनि त्यो परिवर्तन पाएको छु। नयाँ पुस्ताले चाहिँ नेपाललाई हेर्दाखेरि आकर्षक छिमेकीको रूपमा हेर्छ। नयाँ पुस्ताले पुरानो पुस्ताले हेर्दाखेरि चाहिँ हाम्रो ब्याकयार्ड त हो नि भन्ने किसिमको, तिमीहरूले हामीले चाहिँ भनेको कुरो मान्नुपर्छ या अर्थात् हाम्रो खल्तीको हो भन्ने आशय, हामीले युएनमा जहाँ भोट गर्यो त्यहाँ तिमीहरूले गर्नुपर्छ भन्ने किसिमका सङ्कीर्ण अवधारणाबाट बिचबिचमा चाहिँ तनाव उत्पन्न नभएको होइन। अब त्यसको फलस्वरूप बिचबिचमा चाहिँ हामीले नाकाबन्दी बिहोर्न नपरेको पनि होइन। त्यो हुँदाहुँदै पनि नेपालले आफ्नो हक हित र सार्वभौम जुन एउटा चाहिँ अवस्थाको लागि सङ्घर्ष गर्यो, त्यसमा तलमाथि नेपालले हुन दिएको छैन। राजनैतिक उथलपुथल हुँदा पनि अब राणा गए, प्रजातन्त्र युग आयो होइन, अब त्यो प्रजातन्त्रलाई चाहिँ चुनौती दक्षिणपन्थीहरूले गरे, त्यसपछि एउटा चाहिँ सङ्घर्ष सुरु भयो। हरेक पटक बिचबिचमा 5-7 वर्ष 8-10 वर्षमा भएको परिवर्तन हुँदा पनि नेपालको भौगोलिक कारणले गर्दाखेरि र नेपालमा पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आफ्नो तटस्थता र दृढता र सार्वभौमिक सत्ताको बारेको अडानमा चाहिँ तलमाथि भएको छैन। त्यसमा त्यसलाई हेयको दृष्टिले हेर्ने या अवहेलनाको दृष्टिले हेर्ने बिचबिचमा नभएको पनि होइन। भारतमै बाटै पनि यो नाकाबन्दी हुँदाखेरि चाहे या चीनबाट हतियार ल्याएरको कारणले होस् या अन्य कारणले होस्, उनीहरूले संविधानलाई लिएर पनि नाकाबन्दी नगरेको होइन। तर नेपाल जहाँसम्म परराष्ट्र नीतिको सवाल छ, पञ्चशीलको सिद्धान्तमा आधार र नेपालको पृथ्वीनारायण शाहदेखि लिएर तरुलको ढुङ्गा भनेको जुन एउटा तटस्थताको त्यो बौद्धिक तटस्थताको जुन आधार त्यो बेलादेखि सुरु भयो, त्यसमा अतिक्रमण हुने कुनै प्रक्रिया पनि नेपालको कुनै पनि राजनैतिक संयन्त्रले सहेन, बरु दुःख खेप्यो, नाकाबन्दीको दुःख खेप्यो। समर्पण हामीले सरेन्डर गरेनौँ, लचकता देखाएनौँ। त्यो इतिहास अहिलेसम्म पनि कायम छ। अब अहिले आएर खास गरेर यो कोरोना भाइरसको चाहिँ सङ्क्रमणले गर्दा विश्वव्यापी एउटा हलचलमा मचिएको, सबै चाहिँ एउटा अप्ठ्यारो अवस्थामा सबै देशहरू पुगेको यो बेलामा आएर जुन असमझदारी भनौँ या समझदारीको कमी र संवादको कमी भारत र नेपालमा अहिले देखिएको छ। विगत 4 जुन बेलामा सहकार्यको आवश्यकता थियो, अत्यावश्यक थियो, त्यही बेलामा आएर यो किसिमको समझदारीको कमीले गर्दाखेरि नेपाललाई त अब यसले चोट पुर्याएकै छ, दुःख भएकै छ, तर भारतलाई पनि यसले हित गर्छ भन्ने मलाई लाग्दैन। म यसमा अलिकति इतिहास कोट्याउँछु। शान्ति क्षेत्रको प्रस्ताव नेपाललाई तत्कालीन राजा वीरेन्द्रबाट
शान्ति क्षेत्रको प्रस्ताव राखियो। संसारका 116 राष्ट्रले समर्थन जनाए, भारतले त्यसमा विमति जनायो। नेपाललाई नाकाबन्दी 3 पटक लगातार उसले पटक पटक लगाएको छ। यो बारम्बार नाकाबन्दी लगाउँछ। नेपालको आन्तरिक तागत त्यो नाकाबन्दीको पक्षमा उभिएको, जो अहिले परिवर्तनकामी हौँ भन्छन्, यी मानिसहरू नाकाबन्दीको फेभरमा उभिएको त्यस्तो उदाहरण छ। अहिले जुन नेपालको जुन खालको राजनीतिक परिवर्तन भएको छ, राजनीतिक परिवर्तनमा यी जो शासक पक्ष अहिलेका देखा पर्छन्, यी मानिसहरू त्यहीँ थिए। उनीहरूको काहीँ न काहीँ भारतीयहरूको समर्थन, सहयोग, ऐक्यबद्धता रह्यो यो परिवर्तनका खातिर। कहाँनिर आएर अहिले समस्या भयो र उसले बारम्बार नाकाबन्दी लगाउनुको पछाडि भारतीय चाहना के प्रतिबिम्बित, के चाहनाले काम गर्छ? अब हेर्नुहोस्, यो चाहिँ 60-70 भारत स्वतन्त्र भएदेखिको नेपाल भारतको सम्बन्धमा भएको चर्चा परिचर्चा खोज तलासको अभियानमा अब जुन गतिमा नेपाल अगाडि बढ्न चाहन्थ्यो, विश्वव्यापी मान्यताको आधारमा, मूल्य मान्यताको आधारमा, अब त्यो चाहिँ नि भारतका चाहिँ विभिन्न समयमा भएका शासकहरूले त्यसलाई चाहिँ शङ्काको दृष्टिले हेर्ने इतिहास छ। तपाईँले शान्ति क्षेत्रको कुरा गर्नुभयो। 1950 को ट्रिटी एउटा असहज परिस्थितिमा अब चाहिँ एक प्रकारले भन्ने हो भने मोहन शमशेरको राज्यको अन्त्य हुन लागेको बेलामा उनको आश चाहिँ त्यो सही गर्यो भने आफू अड्छु कि भन्ने आफ्नो सत्ता निरन्तरता, भारतको चाहिँ नेपाललाई एउटा कुण्ठाभित्र चाहिँ पार्ने, जुन कुण्ठा ब्रिटिसले नेपालसँग गरेका सन्धिहरूको केही अंश, पुरा अंश होइन, केही अंशलाई चाहिँ समेटेर गरिएको कुरा थियो। एक प्रकारले हेर्दाखेरि त्यो बाध्यताको उपज हो। अब अहिले आएर राजा वीरेन्द्रको पालामा, महेन्द्रको पालामा चाहिँ 2 नाकाबन्दी भयो। यही ट्रिटीलाई हामी अब मान्दैनौँ भन्ने कुरो त्यो बेलाको प्रधानमन्त्री कृष्णदेव बिष्टले भनेको र कृष्णदेव बिष्टले त्यो गरेको महेन्द्रको आडमा हो। तर कृष्णदेव बिष्टको चाहिँ राष्ट्रियतापट्टिको भावनामा म परिचित पनि छु, म आदर पनि। राजा महेन्द्रको ढाडस थियो, प्रेरणा उनकै थियो, त्यसकारण कृतिनिधि फ्रन्टमा बोल्ने स्थितिमा प्रवेश गरे। अब त्यसपछि त्यो विफल भयो, यथास्थितिमा हामी उत्रियौँ। त्यसलाई संशोधन गर्नुको लागि चाहिँ विभिन्न संरचनाहरूको बारेमा छलफल गरियो। त्यसपछि राजा वीरेन्द्रको पालामा जोन अफ पिस, शान्ति क्षेत्रको घोषणा भयो। वास्तवमा त्यसको मूल मन्त्र भनौँ या सार के थियो भन्दाखेरि 1950 को ट्रिटीबाट उन्मुक्ति पाउने, त्यो भनेनौँ, हामीले व्यक्त गरेनौँ, तर त्यो कूटनीतिमा त्यो अर्थ लाग्यो, तर त्यो भनिएन। त्यसलाई तत्कालै सोभियत युनियनले पनि गर्यो, स्वीकार गर्यो। केही देशहरूले गरे, कसैले गरेनन्, तर छिमेकीले त्यसमा मौन रहेर एक प्रकारले चाहिँ आफ्नो विमति जनाएको मात्र होइन, सोभियत युनियनलाई पनि गुहारेर फिर्ता लिन लगायो। त्यसले बिस्तारै बिस्तारै चाहिँ रुट लिँदै थियो। अमेरिकामा राजा वीरेन्द्रको राष्ट्रिय भ्रमण हुँदाखेरि म राजदूत थिएँ। त्यो बेलामा अमेरिकाले त्यसलाई स्वीकार्यो। त्यो स्वीकार्ने बित्तिकै 30-32 एउटा देशले सकारेको, अरू मौन रहेको बेलामा अमेरिकाले गर्ने बित्तिकै ल्याटिन अमेरिका पनि आयो, युरोप पनि आयो। जब 130 भन्दा बढी देशहरूको समर्थन भयो। तर सबैको समर्थन भए पनि भूपरिवेष्टित देश र आफ्नो हाम्रो नजिकको छिमेकीले त्यसलाई चाहिँ स्वीकार नगर्दाखेरि त्यसको चाहिँ जुन प्रभाव हुनुपर्ने हो, जुन मुक्ति हामीले पाउने आश गरेका थियौँ, त्यो हुन सकेन। त्यसपछि त खास गरेर चाहिँ नि अब नेपालमा राजनीतिक परिवर्तन हुँदाखेरि विपक्षीहरूले त्यसैलाई पनि मुद्दा बनाए। सबभन्दा पहिले खारेजै शान्ति क्षेत्र प्रस्ताव खारेज गरे। तर भलै अहिले यो आवश्यक छ भनेर मुद्दा घनश्याम भुषालजीहरू, रघुपन्तहरू बोल्न थालेको। निरन्तरता कहाँबाट हुन्छ भन्नुहुन्छ भने दुई ढुङ्गाको बिचको तरुलको चाहिँ तटस्थताको
सिद्धान्त र शान्ति क्षेत्रको आह्वानबाट विश्वमा चाहिँ एउटा स्वाभिमानी राष्ट्रको रूपमा नेपाललाई देखा पर्ने। किनकि बिचबिचमा कूटनीतिक तहमा कुरा हुँदाखेरि सन्धिले गर्दाखेरि तिमीहरूले छलफल गर्नुपर्छ भन्ने किसिमको आवाज युरोपियनहरूले गर्थे, तर त्यसबाट पनि हामीले पार लगायौँ। भन्दा यो जम्मै बिस्तारै चाहिँ अब प्रगतिको बाटोमा गइरहेको बेलामा त्यसपछि चाहिँ नि अब तपाईँले प्रश्नको प्रसङ्गमा भारतको चाहिँ नि नीति र व्यवहार अब जनआन्दोलन सकिएपछि त्यसमा चाहिँ संलग्न नेताहरूले आफैले हामी भारतको छेउछाउमा बसेका थियौँ, संरक्षण थियो भन्ने कुरा स्वीकार गरेका छन्। भन्दाखेरि यो दोहोरो नीति डान्सिङ विथ द वुल्फ एन्ड वु भनेर भन्छन्। भन्दाखेरि काठमाडौँ स्थित सरकारसँगलाई चाहिँ रेड कर्नर नोटिसको आभास दिने, उतातिर चाहिँ नि विद्रोही खेमालाई चाहिँ संरक्षण दिएर अब आन्दोलनलाई चाहिँ निरन्तरता या पुष्टि गर्ने। भन्दाखेरि ठुलो राष्ट्रले सानो राष्ट्रलाई हेर्ने दृष्टिकोणमा सतैमा जे कुरो देखिन्छ त्यसको पछाडिको वास्तविकता ढिलो चाँडो धाउँछ, तर त्यसको भिन्नताले गर्दाखेरि सानो देश नेपालले चाहिँ नि जति परिवर्तन पायो, जति परिवर्तनहरू देखियो 1950 को भन्दा अगाडि त्यो बेलाको चाहिँ मुक्ति सेनाले गरेको चाहिँ आन्दोलनदेखि लिएर जनआन्दोलनसम्म छिमेकीको कुन भूमिका थियो भन्ने कुरो त इतिहासले नै स्पष्ट गरेको छ। त्यसलाई आफ्नै ठाउँमा राखिदिउँ त्यो। तर अहिले आएर अहिलेको विश्वको जुन परिवेश छ ठुलो परिवर्तन आएको छ। यो परिवर्तन चुनौतीपूर्ण छ। मैले पनि भने अब सैद्धान्तिक चिसो कोल्ड वारको बेलामा, शीत युद्धको बेलामा जुन चाहिँ नन अलाइन कन्ट्रिजहरूले जम्मा भएर चाहिँ नि हामी एउटा तटस्थको समूह बनाएर आफ्नो प्रगति र स्वाधीनतालाई मात्र हेर्छौँ, अन्य कुरो हेर्छौँ, बेलग्रेडको असम्मान शिखर समेत अरू कुरोमा हामीहरू चाहिँ सहभागी हुँदैनौँ भन्ने जुन अभियान चलायो त्यो कुरो विश्वव्यापी रूपमा कोल्ड वारको रूपमा देखा पर्यो। सोभियत युनियन र अमेरिकाको बिचको सैद्धान्तिक पनि सामरिक पनि प्रतिस्पर्धा। बाँकी विश्वमा चाहिँ एउटा विकासको क्रमलाई अगाडि बढाएर यो आधुनिक संसारको सहभागी हुने जुन एउटा सम्भावना आयो। अब अफ्रिकामा एन्कुरमादेखि लिएर सेकेटुरीदेखि लिएर इन्डियामा गान्धीजीले लिड गरेर नेहरू आएको, जिन्ना आएको, यो सबै परिवेशलाई हेर्दाखेरि अहिले आएर एउटा चाहिँ नयाँ अध्यायको सुरुवात भएको छ। हिजोको शक्तिशाली राष्ट्रहरू आज आफूलाई शक्तिहीन त ठान्दैनन्, तर कम शक्तिवान त भएका छन्, तागत घटेको छ, कमजोर भयो। यो नयाँ चाहिँ संरचनाको खोजी भइरहेको छ। यो बेलामा चीन उदयमान भएको छ, भारतमा पनि प्रगति भएको छ, तर चीनको दाजुमा होइन। दुईटैले आफ्नो चाहिँ भूमिकालाई अग्रगामी रूप बाटोमा लैजान प्रयत्न गर्दैछन्। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ नि सानो नेपाललाई ब्रिटिसको साम्राज्यको पालामा लुकेर या रिझाएर हाम्रो सार्वभौमिकतालाई चाहिँ संरक्षण गऱ्यौँ। अहिले आएर सहभागी भएर आफ्नो हकलाई चाहिँ अगाडि राखेर दृढतापूर्वक अगाडि बढ्ने एउटा चुनौती आएको छ। यही बेलामा आएर जुन चाहिँ मैले अहिले पनि भने जुन प्रकारको चाहिँ नि रिएलाइनमेन्ट अफ फोर्सेस भन्छ नि अङ्ग्रेजी भइरहेको छ, त्यसलाई गहिर्याएर अध्ययन गर्नुपर्ने बेला आएको छ। र हामी कहाँ भन्ने कुराको खोज्ने गई आन्तरिक विवाद व्यक्ति या समूहगतको विवादले गर्दाखेरि मुलुकलाई पछाडि धकल्ने अवस्था आयो कि भन्ने कुराको मलाई चिन्ता लाग्छ।
म यो अलिकति फेरि इतिहासमै यो नेपालको जुन राजनीतिक परिवर्तन छ नि, फेरि यो परिवर्तनमै काहीँ न केही, भलै तपाईँहरू कूटनीतिक व्यक्तिहरूलाई अलिकति यो विषय सम्बोधन गर्न अलि अनिजी पनि हुनसक्छ। परिवर्तनमा उनीहरूको महत्त्वपूर्ण भूमिका, निर्णायक भूमिका उनीहरूले नै दाबी गरेका छन्। मैले प्रणब मुखर्जीलाई, उहाँले त्यो अल जजिरा भन्ने एउटा टेलिभिजनमा बोल्नु भएको म झलझल सम्झिरहेको छु। माओवादी र त्यहाँका राजनीतिक दलहरूलाई हामीले नै म्यानेज गऱ्यौँ यो परिवर्तनका लागि भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। नेपालको परिवर्तनमा चाहे 46 चाहे 62-63 उनीहरू यसो बच्चालाई डोर्याएको जस्तो गरेर भूमिका खेलेको झलझल म सम्झिरहेको छु। चाहे अनुसारको परिवर्तन पनि भएको छ। जुन चिजलाई उनीहरू दुत्कार्न, समाप्त पार्न चाहन्थे सायद त्यो त्यसमा सफल पनि भएका छन्। कहाँनिर समस्या आयो अहिले, जसका कारण यो कटुतामा प्रवेश गर्यो नेपाल र भारत बिचको सम्बन्ध? के चिजले यसलाई चाहिँ घचघच्यायो? अब तपाईँले उठाएको प्रश्न गम्भीर छ, उत्तर त्यति सजिलो चाहिँ छैन। भूमिकाको बारेमा मैले अघि पनि त्यसलाई सम्बोधन गरेँ। दृश्य अदृश्य भूमिकाको बिचमा कहिलेकाहीँ नेपालीहरू चाहिँ रणबुल्लमा परेका छन्। भनेको कुरो पत्याउने कि गरेको कुरो पत्याउने, यो राष्ट्र राष्ट्रको बिचको चाहिँ सम्बन्धका आधारहरूमा भइरहने प्रवृत्ति हो। अब त्यसलाई प्रिएम्प्ट गरेर बुझेर आफू सामु सुरक्षित कसरी हुने भन्ने कुरा गर्ने जिम्मा र उत्तरदायित्व राष्ट्रकै हो। म सम्झिन्छु 1965 चीनको एउटा प्रतिमण्डलमा हामी जाँदाखेरि, नेपालको प्रतिमण्डल जाँदाखेरि चेयरम्यान माओ र चुएनलाई उसको भेटमा चेयरम्यान माओले के भन्नुभएको थियो भने हाम्रो त्यो बेलामा सीमाको भर्खर चाहिँ सन्धि गरेको थियौँ। उहाँले भन्नुभयो, हेर्नुहोस् मेरो पुस्ताले सङ्घर्ष गरेर चीनलाई चाहिँ साम्राज्यवादीहरूबाट उन्मुक्त गर्यो। हाम्रो पुस्ता जीवित रहउन्जेल हामी अतिक्रमण गरेर या आफ्नो दायरा बढाएर प्रभावकारी हुन चाहिँ चाहन्न। तर चीन एउटा समृद्धिशाली अवस्थामा पुगेपछि भावी पुस्ताले के गर्छ त्यो चाहिँ म अहिले चिन्ता गर्न सक्दिनँ। म त्यो झलझल्दी सम्झिन्छु। अहिले भारत र चाहिँ नेपालको सम्बन्धमा कता कता बिचमा चाहिँ चीनको चाहिँ बढ्ता भूमिका भएको कुरा सञ्चार माध्यमहरूबाट पनि आएको छ। बुद्धिजीवीहरूले पनि जिज्ञासा राखेका छन् र खास गरी भारतीय सञ्चार माध्यमले यसलाई उथलपुथल गरेर खेलका चालु गरेको छ। अब म भारतमा र अमेरिकामा राजदूत भएको हुनाले चीनको आन्तरिक सोचाइमा त्यति सहभागी नभएको हुनाले त्यसमा म केही भन्न चाहन्न। तर चीनले नेपालसँग गरेको व्यवहारमा बढत्तो या चाहिँ अलिकति आफूलाई माथि ठानेको चाहिँ म अर्थमन्त्री हुँदाखेरि चाहिँ देङ सापिङसँग मिटिङ पनि गरेको हो। मेरो अनुभवमा चाहिँ त्यो छैन। तर त्यो भएको कुन गतिमा हिजोको चीनले खेलेको भूमिका र आजले चीनले खेलेको भूमिकामा के कति फरक छ र कुन चाहिँ अहिलेको परिस्थितिले उनीहरूलाई सहज बनाएको हो, कुन हामीले नि चाहेको भन्ने कुरो टेकाचोका गर्न बाँकी छ। तर मेरो अनुभवमा चीनले चाहिँ नि नेपाललाई कुनै कुरामा पनि साथ दिनको लागि भारतलाई चिडाएर गर्छ भन्ने मलाई लाग्दैन। विश्वास छैन तपाईँलाई? त्यो मलाई विश्वास छैन। तर भारतसँगको सम्बन्धको उथलपथलको बारेमा अघि पनि मैले व्याख्या गरेँ। त्यसले गर्दाखेरि अब देखेको भूत हो कि नदेखेको भूत, यसलाई अगाडि सारेर दुई देशको सम्बन्धलाई सुधार्ने आधारहरूलाई मजबुत बनाउनुको सट्टा यो भारतीय समूहलाई एउटा विचलित सोचाइमा अगाडि बढाउने जुन प्रयत्न अहिले भएको छ, त्यसले गर्दाखेरि सम्बन्धलाई सुधारको बाटोमा लैजानुको सट्टा यसले एउटा नयाँ अप्ठ्यारो कोरेको छ कि कोर्छ कि भन्ने कुरामा नेपाली
सजग हुनुपर्छ र भारतसँग सम्बन्धमा पनि त्यो कुरोको चाहिँ पहिचान दिनुपर्छ। भारतले नेपालको सन्दर्भमा युटर्न गर्न सक्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? मैले किन भनेको भने यहाँले राम्ररी त्यो नारी पनि छाम्ने प्रयास गर्नुभयो होला विगतमा। भारतीय आम सञ्चार माध्यम र त्यहाँका कथित बुद्धिजीवी छन् नि, एसटी मुनिहरू जस्ता, यी मानिसहरू त्यो परराष्ट्र र रक्षा गाइडेड हुने ढङ्गले त्यो त्यस कारणले अलिक स्वतन्त्र छैनन् कि, किनभने एकदम प्रायोजित ढङ्गले आक्रामक अलि जसरी हामीहरू प्रस्तुत हुन्छौँ स्वाभाविक ढङ्गले कसैको पनि हामी ब्लाइन्ड सपोर्ट गर्दैनौँ। देखेको तस्बिरलाई चाहे नेपाल र भारत होस्, नेपाल र चीन बीच होस् या विश्व सन्दर्भमै पनि बिचबिचमै बस्ने, किनभने हाम्रो त्यो धर्म पनि हो पत्रकारिताको आम नागरिकलाई सुसूचित गर्ने, यो वा त्योभन्दा पनि अलिक फरक ढङ्गले प्रस्तुत हुने प्रयास गर्नुपर्छ सञ्चारकर्मीहरू। त भारतीय सञ्चार माध्यमहरू जुन ढङ्गले आक्रामक ढङ्गले प्रस्तुत भएका छन् ती गाइडेड पनि हुने गर्छन्, त्यो परराष्ट्र रक्षाबाट इन्टेलिजेन्स माध्यमहरू इन्टेलिजेन्सियाहरूबाट एक। दोस्रो के भारतले नेपालको सवालमा अब यु टर्न गर्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ यो पछिल्लो घटनाक्रम हेर्दा? तपाईँले गर्नुभएको प्रश्न हुँदाहुँदै मेरो मनमा एउटा घटनाको याद आयो। कृपया। म राजदूत हुँदाखेरि होइन, तर एउटा नागरिक हैसियतले भारतमा जाँदाखेरि त्यहाँका पूर्व परराष्ट्र सचिवहरू र महत्त्वपूर्ण भूमिका खेलेका केही व्यक्तिहरूसँग एउटा सहकार्य भएको थियो। त्यो क्रममा एकजना प्रतिष्ठित र नेपालमा पनि काम गरिसक्नुभएका कुटनीतिले के भन्नु हो भने, अब यो 3-4 जना मुन्डहरू थिए, म एक्लो थिएँ। आई थिङ्क वी हेभ लस्ट नेपाल। अनि मैले तुरन्त जवाब दिएँ, व्हेन डिड यु एभर ह्याभ इट? तपाईँको कहिले भएको थियो र? किनकि हाम्रो इतिहास त तपाईँकोभन्दा प्राचीन छ। सानो थियौँ, गरिब थियौँ, त्यो भिन्दै कुरो हो। तर राष्ट्रको समूहमा त हामीहरू अस्तित्व त तपाईँहरूकोभन्दा पहिले तपाईँ उपनिवेशमा ढल्नुभयो, हामी उपनिवेशसँग चाहिँ जोगिएर बस्यौँ। त्यो मनमा आउँछ कि एक प्रकारले इनहेरिटेड ट्रेडिसनल थिङ्किङ। र एउटा कुरो के छ भन्नु चाहिँ अङ्ग्रेजले लामो समयसम्म शासन गरेको हुनाले जुन एउटा चाहिँ समाजको सञ्चालनको क्रममा कुन पक्षलाई कति सुसूचित राख्ने भन्ने कुराको एउटा कोड अफ कन्डक्ट इन्डियामा छ, त्यो हामीमा छैन। हामी चाहिँ सत्ता हुने बित्तिकै अब सर्वशक्तिमान भयो कि भन्ने एउटा राणाकालीनको चाहिँ एउटा सोचाइको अहङ्कार दम्भ त्यो एकदम दिग्भ्रमित हुने त्यो बाँकी नै छ। त्यो हटाउनलाई चाहिँ अझ धेरै समय लाग्छ जस्तो लाग्छ मलाई। मेरो पुस्ताले चाहिँ अब त्यो हामी सैनिक परिवारमा हुर्केको हुनाले म त्यहाँ गएर चाहिँ जान्छु। अब इन्डियन मिडिया र इन्डियन इन्टेलेक्चुअल टोटली इन्डिपेन्डेन्ट इन्टेलेक्चुअलहरू ब्रह्मचेलानीहरू जस्ता जसले विषयवस्तुमा गम्भीरतापूर्वक नसोचिकन लेख्दैन, अभिव्यक्ति दिँदैन। तपाईँले नाउँ लिएकै व्यक्तिदेखि लिएर अरू त्यो समूह चाहिँ के छ भने चाहिँ प्रभावित नबनौँ, तिनीहरूलाई सुसूचित दिन राख्ने जुन भारतीय राज्य सञ्चालनको प्रक्रिया छ त्यो सक्रिय छ, त्यो गाइडेड छन्। यिनीहरू आफ्नो विवेक बोल्दैन, सक्रिय छ। अब विद्वता कम बोल्छ, विवेक पनि होला। तर त्यसले गर्दाखेरि जुन लक्ष्मण रेखा हिन्दुस्तान एज ए कन्ट्रीको कोड अफ कन्डक्टबाट गाइडेड छन्, त्यो अनुशासित प्रक्रिया नेपालले अँगाल्न सकेका छैन। त्यसले गर्दा हामी सत्तामा पुग्ने बित्तिकै जे पायो पनि बोल्छौँ, त्यसको कन्सिक्वेन्स विचार नगरिकन, राष्ट्रलाई नगरिकन, या व्यक्तिगत स्वार्थको लागि होला या व्यक्तिगत अगाडि जानको लागि होला। त्यसले गर्दाखेरि राष्ट्र हुनको लागि चाहिँ जुन एउटा संरचना र सोचाइको फाउन्डेसन जगको आवश्यकता छ त्यो नेपालमा अझ पनि पूर्ण हुन बाँकी छ, केही अंशमा भएको छ।
त्यसले गर्दाखेरि तपाईँले भनेको चाहिँ के छ भन्नुहुन्छ भने अब जुनसुकै विषयमा होस् अहिले जुन अतिक्रमण भारतीय सञ्चार माध्यमले गरेको छ त्यो एक भोइसमा एउटा च्यानलले मात्रै होइन, एउटा अखबारले मात्रै होइन, त्यसको बटम लाइनभन्दा मुनि कोही पनि गएको देखिन्न। त्यो कुरोबाट हामीले सिक्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि चाहिँ आफूभन्दा पार्टी ठुलो, पार्टीभन्दा राष्ट्र ठुलो। राष्ट्रलाई एक नम्बरमा हुने हामी चाहिँ कता चाहिँ बिचमा चाहिँ जुन प्रकारको संयम राखेर राष्ट्रको बिचको चाहिँ समस्याको संवाद गर्दाखेरि संयमता, धैर्यता, अध्ययन र दृढता हुनुपर्ने हो। त्यसको कमीले गर्दाखेरि चाहिँ अघि तपाईँले प्रश्न गरेको जस्तो नोएडामा बसेर चाहिँ कालीकोट हाँक्ने सम्भावनाको लग्जरी भारतलाई थियो। तर बिचमा चाहिँ उदारताको चाहिँ परिचय नेपालले नपाएको होइन। नेहरूजीको लामो चाहिँ पछि चाहिँ लालबहादुर शास्त्री आउनुभयो। लालबहादुर शास्त्री आउने बित्तिकै पहिलो भ्रमण उहाँले नेपालमा गर्नुभयो। नेपालको राजा महेन्द्रसँग उहाँले कुरा गरेपछि त्यसपछि चाहिँ उहाँहरू तल जानुभयो। राजाको सानो अफिस थियो त्यो बेलामा। म र यदुनाथ खनाल दुईजना चाहिँ हामी बाहिर कुरेको थियौँ। हामी वार्तामा सहभागी थिएनौँ। त्यसपछि त्यो लालबहादुर शास्त्रीलाई पुर्याउनुको लागि राजा महेन्द्रले आफ्नो एडिसी शेरबहादुर जानुलाई भनेर पुर्याउनु जाँदाखेरि राजाले हामीपट्टि फर्केर यो सतपो कुरा गर्न सक्छु जस्तो छ, यसले नेपाललाई चाहिँ राष्ट्रको रूपमा हेरेको मैले आभास पाएँ। लालबहादुर शास्त्री प्रति राजा महेन्द्रको त्यो अध्याय अब लालबहादुर बाँचिरहे के हुन्थ्यो होला त्यो भन्न सकिन्न। त्यसपछि आइके गुजराल आउनुभयो। उहाँले भन्नुभयो छिमेकी सहरको सम्बन्धमा नन रेसिप्रोकल ट्रिटमेन्ट, भारत उदार हुनैपर्छ, ठुलो भएको कारणले पनि हो भन्नुभयो। तर उहाँको नन रेसिप्रोकल ट्रिटीले गर्दाखेरि नेपालको ट्रेड ट्रिटी र ट्रान्जिट ट्रिटी अलग अलग भयो। बङ्गलादेशले फरक्कामा पानी पायो, तर त्यो पनि केही समयपछि त्यसको न्यानोपना हट्दै गयो। पुनर्मुसीको बाबा। अब यो त्यसपछि नरेन्द्र मोदी नेपाल आउनुभयो, अर्को परिवर्तन भयो। बिचमा उतार चढाव त सबै हामी सबै परिचित छौँ। अब यहाँ आएर संविधान सभामा भारतको प्रधानमन्त्रीले दिएको मुक्त कण्ठको चाहिँ जुन परिचय हामीले पाएका छौँ, यो नयाँ युगको सुरुवात भयो भन्ने भयो। तर त्यसको 3 महिनामा नाकाबन्दी भयो। अब नेपालले कसलाई हेर्ने, कसलाई पत्याउने र कुन गर्ने भन्ने कुरामा पहिले आफैलाई हेर्नु पर्यो। के बोल्छन्, के गर्छन् थाहा हुँदैन, त्यस कारण पहिले आफूले आफ्नो सही पहिचान, सही व्याख्या र त्यसलाई चाहिँ कसरी चाहिँ कार्य रूपमा परिणत गर्ने भन्ने कुराको अभ्यास नेपालमा गहिरो कूटनैतिक, राजनैतिक, सामाजिक बहसमा आधारित हुनुपर्छ। यो चाहिँ व्यक्तिगत होइन, नीतिगत, समूहगत होइन, राष्ट्रगत। यो कुराको चाहिँ कमी कमजोरी जुनसुकै राजनैतिक परिवर्तन आए पनि उद्देश्यको व्याख्या गर्दाखेरि लचकता देखाउने, कार्यरूपमा प्रयोग गर्ने बेलामा चाहिँ सङ्कुचित धारणा राख्ने, समूहको, व्यक्तिको। त्यसले गर्दाखेरि नेपाली जनता पीडित भएको। अब अहिलेको सङ्कटको अवस्था हेर्नुहोस् न। अपार जनसङ्ख्या सीमामा आएर चाहिँ नि, चाहे जबको लस भएको हुनाले भागेर होला, या परिवारको हेरबार गर्नुको लागि होला, या अपर्च्युनिटी नभएर होला, जुन चाहिँ समूह आएको छ ती त नागरिक हुन् नि। तिनले बिहोरेको कष्ट देख्दाखेरि
तपाईँ त्यो हेर्दाखेरि चाहिँ नि हामी कुन स्तरको राष्ट्र हौँ भन्ने प्रश्न उठ्छ। त परिपक्वतामा हामीले अलिकति ख्याल गर्नु, परिपक्वताको हाम्रो तर्फबाट कमी छ। जुन गृह कार्य र अध्ययन र चाहिँ समझदारीमा आधारित चाहिँ संरचना हामीले अपनाउनु पर्ने हो। त्यो कमी कमजोरीले गर्दा अहिले आएर पनि हेर्नुहोस्, अब आजको अवस्था विचार गर्नुहोस्, मौनता हामीले जति कराए पनि जे भए पनि भारतले मौनता धारण गरेको छ। यो अत्यन्त असहज परिस्थितिको उपज हो। संवादको कमी हुनु भनेको एउटा राष्ट्रले अर्कोलाई अपमान गर्नु हो। आजको जुन अवस्थामा हामी पुगेका छौँ त्यो चाहिँ बडो चिन्ताजनक छ। यो भारतले नेपाल नीतिमा परिवर्तन ल्याउन सक्ने, युटर्न हुने कुनै त्यस्तो अर्को अवस्थामा पदार्पण गर्ने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ यो पछिल्लो विकास भएको घटनाक्रम हेर्दा? जुन किनभने एकपछि अब व्यक्ति या समूहको परिवर्तन त्यति महत्त्वपूर्ण होइन, जतिको चाहिँ नि विदेश नीतिमा लचकता, कसैको पक्षमा कसैको विपक्षमा। अहिले जुन प्रकारको चाहिँ मैले अहिले चीनसँगको सम्बन्धको कुरा गरेँ, एक चीनले व्यवहार गर्दाखेरि नेपालमा जहिले पनि मैले त्यो माओ सेतुङकै मुखबाट पनि सुनेको छु, भारतसँग सम्बन्ध राम्रो राख्नुहोस्, यो तपाईँको हितमा छ भनेको सुनेको व्यक्ति हुनाले अहिले भएको चाहिँ चर्चा परिचर्चा र घोचपेच हुन्छ। अब त्यो कति सत्य हो, कति कपोलकल्पित हो, कति आरोपित हो, त्यो छुट्याउनु चाहिँ नेपालको कूटनीतिको लागि चुनौतीपूर्ण अभ्यास हो। यो पछिल्लो समयमा चिनिया सक्रियता अनि राजदूतको दौडधुप, नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो प्रशिक्षणको कुरा सारा चिज आइरहेछ, यसले अलिकति के सङ्केत हो? होइन, मैले अहिले भनेको कुरा त्यसैलाई सम्बोधन गरेको हो। अब म फेरि अलिकति इतिहास कोट्याउँछु। तत्कालीन राजा वीरेन्द्रको परिवारको स्विजरल्यान्डमा पैसा रहेको हल्ला फिजाइन्थ्यो। पम्फा देवीको नाम पनि काहीँ न काहीँ यसै जोडेर चर्चा हुने गर्थ्यो। यहाँकै राजनीतिक दल जो अहिले शासक र त्यसको इर्दगिर्दमा जो रमाइरहेका छन्, मस्तीमा छन्, यिनै मानिसहरू त्यो मुद्दा उठान गरेर हिँड्थे। फेरि अहिले ओलीजीको स्विस ब्याङ्कको, फ्यामिलीको स्विस ब्याङ्कमा पैसा रहेको चर्चा फेरि प्रारम्भ भयो। यो समग्रमा हेर्दा त्यो विगत र अहिलेको अवस्थामा नेपाल र भारत बीचको सम्बन्धको कुरा गर्दा विगतको भन्दा झन् बिग्रेको स्थिति हो कि विगतको जस्तै जस्तै अनि अर्को टर्न लिएपछि सुध्रेको त्यस्तै जस्तो स्थिति हो नेपाल र भारत बीचको यो सम्बन्धको कुरा गर्दा? हेर्नुहोस्, अब यो आरोपहरू कुन विकृत हुन्, कुन नियोजित हुन्, कुन सत्य हुन्। जब चीनबाट नेपालले हतियार ल्यायो त्यसपछि त्यो चर्चा प्रचार भएको थियो, यहीँका तागतहरू बोकेर हिँड्थे त्यो चर्चा। अब त्यसको पछाडि सत्यता जे भए पनि अहिले वीरेन्द्र पनि छैन, उनको सम्पत्ति कहाँ छ कसैलाई थाहा पनि छैन। र स्विजरल्यान्डसँग नेपालले लेखापढी गरेर स्विस एकाउन्टमा चाहिँ कसको के छ भन्दाखेरि उनीहरूले कानुनी जवाब पनि छ, दिएको छ कानुनी जवाब भने मैले। अब किनकि स्विजरल्यान्डको प्रस्पेरिटी, अरूले कमाएको सम्पत्ति स्विजरल्यान्डमा राखेर परिचालन गरेर स्विजरल्यान्ड धनी भयो, डिक्टेटरहरू चाहिँ नि मासिएर इतिहास त्यस्तो छ। यो वास्तविकता त्यसले गर्दाखेरि त्यसमा जानुभन्दा नि अब आरोप प्रत्यारोपबाट मिथ्यामा विश्वास गर्ने एउटा वातावरण हाम्रो एउटा यो सब राणाकालदेखि नै चलेको कुरो, राज्यले चाहिँ सत्य बोल्दैन भन्ने, राज्यले सत्य बोल्दैन भन्ने एउटा चाहिँ के अब म केटाकेटीमा म त सैनिक परिवारमा हुर्केको, त्यो बेलुकी त्यो घरमा बत्ती बाल्ने बित्तिकै राजाको तस्बिर उसमा हुन्थ्यो, माथि हुन्थ्यो र राजा भने राणाको तस्बिर। मेरो बाजे आर्मीमा थिए,
बत्ती बाल्ने बित्तिकै राजालाई चाहिँ सलाम गर्थे। त्यो स्कुलले त्यो एउटा तस्बिर सलाम गर्थे। राज्य भनेको चाहिँ यो अलमाइटी कुरा हो कि भन्ने त्यो संस्कारले गर्दाखेरि चाहिँ नि एक प्रकारले त्यसको तुस अझसम्म पनि गइसकेको छैन। विधिको शासन ह्युमन राइट भन्दाखेरि चाहिँ नि सबभन्दा पहिले आउने कुरो संयुक्त राष्ट्रसङ्घले ह्युमन राइटको चार्टर पास गर्दाखेरि जुन विश्वव्यापी एउटा चाहिँ बौद्धिक आधार खडा गर्यो। कसैले पालना गरे होला, कोही अगाडि होला, कोही पछाडि होला, तर मानव जातिको हितको लागि जुन एउटा बौद्धिक अभ्यासको आधारमा विश्वव्यापी मान्यता पाएको चाहिँ अवधारणा छ। त्यसको अब चाहिँ बिचबिचमा रिपोर्ट आउँछ ह्युमन राइट इन्डेक्सबाट को माथि को तल। हामी जहिले पनि तल छौँ। कुनै पनि शासक जो हामी जो सत्तामा पुग्यौँ, म पनि अर्थमन्त्री पनि भएँ, परराष्ट्र मन्त्री पनि भएँ, त्यो इन्डेक्समा अलिकति माथि जाँदाखेरि चाहिँ त्यसको लाभदायक को हुन्छ भन्दाखेरि आम जनता, सत्ताधारी होइन, सम्पन्न व्यक्ति होइन। त्यसैले त्यो संविधान लेख्दाखेरि मात्र होइन, त्यसको पालना गर्दाखेरि जुन एउटा प्रतिबद्धता, गार्जियन भनेको नै गभर्मेन्ट हो नि। जनताले चाहिँ भोट गरेर सत्तामा पुर्याएका व्यक्तिहरू, तिनीहरूको चाहिँ सोचाइ त आम जनमानिसको वेलफेयरमा हुनु पऱ्यो नि। आफ्नो सत्ता कसरी टेक्ने या आफू चाहिँ अगाडि कसरी बढ्ने मेरो समूह भन्दाखेरि जुन अहिले चाहिँ नि अब पारिवारिक सत्ता केन्द्रबाट हामी आएर पार्टी सत्ता केन्द्रमा पुगेको छौँ। त्यसबाट जनमुखी एउटा चाहिँ अवधारणापट्टि लम्किएका छौँ, तर धेरै यो यात्रा धेरै लामो छ। यो अहिलेको अवस्थामा नेपाल र भारत बीच वार्ता हुन सक्ने परिस्थिति छ कि छैन? नहुँदा के अवस्था सिर्जना हुन्छ? अब उत्पन्न हुन सक्ने समस्याहरू के हुन्छ? किनभने हाम्रो नेपाल र भारत बीचको ओपन खुल्ला सीमा छ। हाम्रो निर्भरताको पनि विषय कता कता भारतसँग अलिक बढी छ। भलै चीनसँग हामीले व्यापार र पारवाहनको सम्झौता र सन्धि पनि गरेका छौँ। अब यहाँ जोडिया छ फेरि एमसिसीको विषय, अर्को ढङ्गले समस्या पसेको छ। चीन र भारत बीचको सम्बन्ध अलिक कटुता, त्यस्तो अवस्था पनि छ। यो 2-3वटा विषयलाई यहाँले म कार्यक्रमको अन्त्यतिर आएको हुनाले अलि लामो विषय उठान गरे। वार्ता हुन सक्छ कि सक्दैन? अनि यो चीन र भारत बीचको अवस्था, त्यसले ल्याउने परिणाम, अनि फेरि एमसिसी जोडियो, यसलाई कसरी हेर्ने? कृपा एपिजीको त कुरा एपिजीको म फेरि सोध्छु। होइन, मुख्य कुरो त के छ भन्नुहुन्छ भने मैले केही दिन अगाडि मलाई चाहिँ एउटा सञ्चार समूहको व्यक्तिले सोद्धाखेरि वार्ता हुन सक्छ कि सक्दैन भन्दा विकल्प रहित कुरालाई किन प्रश्न गर्ने? वार्ता वार्ता वार्ता, आज नभए भोलि, भोलि नभए पर्सि। तर विगतको अनुभवबाट हेर्दाखेरि चाहिँ जुन असहज परिस्थिति, चाहे सिक्किमको ऊ हुँदाखेरि नेपालले लिएको चिन्ता होस् या अन्य प्रक्रियाको घोचपेचको र चाहिँ अतिक्रमणको सङ्केतहरू देखिँदाखेरि नेपालले संवादको बाहेक अर्को माध्यम खोजेन। त्यसैले म भन्छु आज नभए भोलि, भोलि नभए पर्सि धैर्यतापूर्वक हामी बसौँ। नेपाललाई भारत चाहिन्छ, भारतलाई पनि नेपाल चाहिन्छ। यो दुईटा खालि सीमा जोडिएको कारणले मात्र होइन, त्यही गतिलो छिमेकीको इतिहासको कारणले मात्र होइन, भविष्य पनि अग्रगामी भूमिका मुख्य हुनुपर्छ। र भारतले पनि सुन लेटर, किन हामी कुन अवस्थामा थियौँ? चन्द्रेश्वर प्रसादले राजाले प्रेसाइड गरेको क्याबिनेटमा बसेर इन्डियन एम्बेसडरले कसलाई मन्त्री बनाउने भनेर हाँक्ने, हैकम चलाउने बेलाबाट आजको बेलामा आउँदाखेरि मैले अघि पनि हामीले धेरै सास फेर्ने अवस्था पाएका रहेछौँ। वी लस्ट नेपाल भनेर भन्दाखेरि डिड यु एभर ह्याभ इट भनेर मैले भनेको कुरा सम्झिन्छु। यो यात्रा लामो र महत्त्वपूर्ण यात्रा हो। जति नेपालले हासिल गरेको छ त्यसलाई अवमूल्य नगरौँ, त्यसलाई शङ्काको दृष्टिले नगरौँ। तर अझ अगाडि बढ्नको लागि जुन एउटा चाहिँ अभ्यास र चुनौती छ,
अहिले आएको विश्वको चाहिँ परिवेशमा मैले अहिले पनि भने हिजोको शक्तिशाली राष्ट्रहरू आज कम शक्तिशाली छन्। विवादमा नोर्नै परेको चाहे अमेरिकाको ट्रम्प होस् या बेलायतको ब्लेयर होस्, चाहे चिनियाले एउटा चाहिँ दृढ बाटो अँठ्याएर अनुशासित ढङ्गबाट अगाडि बढेको छ। भारतले पनि प्रगति गरेको छ, तर अरूको दान त्यति माथि होइन भन्दाखेरि यो चेन्ज कन्टेक्स्टमा नेपालको भूमिका के, नेपालले कुन खेल्ने, जिम्मेवारी के हो, उत्तरदायित्व के हो र यसले चाहिँ यसो सहकार्य कुन तहबाट गर्ने भन्ने कुरामा अहिले एउटा एक प्रकारले हेर्दाखेरि यो ट्रान्जिसनको राजनीतिमा हामी कता कता अलमलमा परेको छौँ। सङ्क्रमणकालीन अवस्थामा हामी अलमलमा परेको। ओलीजीसँग वार्ता हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? जुन खालको एउटा एकअर्का वाक युद्धमा परिणत भएको देखा पर्छ हेर्दा। व्यक्तिसँग भन्दा पनि संवाद त नेपालसँग हो नि। त्यसले गर्दाखेरि नेपालको जनताले जसलाई चुनेर चाहिँ सत्तामा राखेको छ, वार्ता त त्यसैसँग हुनु पर्यो। अब घुर्की लगाएर केही समय चाहिँ आलटाल गर्ने प्रक्रिया होला, तर तर जुन दैनिक रूपमा चाहिँ त आवत जावतदेखि लिएर व्यापारदेखि लिएर पानीदेखि लिएर अरू कुराहरूको बिचमा बिस्तारै चाहिँ समझदारीहरू बढ्दै गएको छ, सहकारी हुँदै गएको छ। त्यो प्रक्रियाले त कसैले रोक्न सक्दैन। तर विगतमा म अब दुईटा विषय, विगतमा जुन खालको नेपाल र भारतबीच टसल उत्पन्न हुन्छ त्यसले अर्को अवस्थामा राजनीतिक परिवर्तनमा पदार्पण गराएको छ। इतिहास त्यस्तो देखा पर्छ। विगतको मैले उदाहरण दिएँ। अब यो एउटा विषय। दोस्रो, इमिनेन्ट पर्सन्स ग्रुपको तपाईँहरूको जुन रिपोर्ट छ, म परराष्ट्र मन्त्रालयमा गएको थिएँ। परराष्ट्रको जिम्मेवार अधिकारीले त्यो रिपोर्ट यहीँ थन्केर रहेको छ भन्दै हुनुहुन्थ्यो। लक गरेर आयो कुरा, मलाई सङ्केत गर्नु देखाउनु भयो यहाँ छ भनेर। अब के हुने, त्यो इपिजीको रिपोर्ट के हुने र विगतको इतिहासको पनि मैले कुरा कोट्याएँ यहाँ। दुईवटा कुरा। सुरुमा तपाईँले चाहिँ प्रश्न गर्दाखेरि अब नेपालमा सम्भाव्य परिवर्तनमा भारतले कुन भूमिका खेल्ला भन्ने कुरा इतिहासबाट हेर्दाखेरि चाहिँ नि पाठ सिकेर अरूले यहाँको सत्ताको हेरफेरमा चाहिँ सहभागी नहुन् भन्ने कुराको सजगता हामीले अपनाउने कुरो हो। अब हामीले विगतको गल्ती कमी कमजोरीलाई औल्याएर त्यसले गर्दा त्यो जिम्मेवारी हाम्रो हो र नेपाली जनताले चाहिँ पत्याएर भोट दिएर या चाहिँ समर्थन जनाएको जोसुकै होस्, जुनसुकै पार्टी होस्, जुनसुकै व्यक्ति होस्, समाज त्यसैसँग हुन्छ, अरूसँग हुँदैन। जहाँसम्म इपिजीको कुरा छ हेर्नुहोस्, अब अन्त्यमा आएर इपिजीको संरचना हुँदाखेरि नेपाल भारतको सम्बन्धको लागि कसरी मजबुत पार्ने भन्ने कुरा प्रधानमन्त्री केपी ओली र नरेन्द्र मोदीजीको संवादकोबाट सुरुवात भएको र एक प्रकारले हेर्दाखेरि चाहिँ विगतका कमी कमजोरी र गल्तीहरूलाई सच्याउने, अग्रगामी भूमिका कसरी खेल्ने भन्ने कुरा। अब त्यसमा 8 जना हामीहरूलाई चाहिँ बोलाइयो, हामीले सहकार्य गऱ्यौँ, प्रतिवेदन बन्यो। प्रतिवेदन एउटै छ, भारत पक्षको एउटा, नेपाल पक्षको अर्को छैन भन्दाखेरि हामी सामूहिक सोचाइमा प्रवेश गऱ्यौँ। त्यो नै एउटा ठुलो उपलब्धि हो। 8 जना बसेर हामीले चाहिँ आखिरी बैठकमा बन्दाखेरि चाहिँ नि यो सामूहिक प्रयास हो र यसले भारत र नेपालको लाई अगाडि बढाउँछ, सम्बन्धलाई अगाडि बढाउँछ भनेको हो। अब ढिलाइ त्यसपछि जे यदि भयो, ढिलाइ इपिजीको कारणबाट भएको होइन। प्रतिवेदन तयार छ, ताचा लाएर राखिएको छ। केही कपी खोसियालीजीसँग छ, केही कपीको जिम्मेवारी मसँग छ। साँचो त्यसै सिंहदरबारमा भए पनि साँचो मसँग छ। अब मेरो सोचाइ के छ भन्नुहुन्छ भने हामीले जुन सहकार्य गरेर जुन निष्कर्षहरू निकालेको छौँ त्यसको बारेमा बोल्ने अहिले मलाई अधिकार छैन। तर ढिलो चाँडो ती कुरा नहुन्जेलसम्म हाम्रो सम्बन्धले मेच्योरिटी, परिपक्वता यो पाउन चाहिँ बाँकी रहन्छ। त्यसले गर्दाखेरि चाहिँ नि ढिलाइ गरेर ती समस्याहरू लाई सम्बोधन नहुने होइन, सम्बोधन त होला, तर प्रतिवेदन संयुक्त प्रतिवेदन भएको हुनाले यो ढिलाइलाई चाहिँ म
होसियारीसँग बिचबिचमा कुरा गर्छु। ओझागा भन्नुहुन्छ, उहाँ सहकार अहिले महाराष्ट्रको गभर्नर, एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्छ। उहाँसँग भएको संवाद र कूटनैतिक तहमा बिचबिचमा चाहिँ भएको सम्बोधनले गर्दाखेरि मृत अवस्थामा छैन, अचेत अवस्थामा छ। अर्थात् त्यो एपिजीको रिपोर्ट कार्यान्वयन गर्ने हो भने कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका तमाम हाम्रा समस्याहरू सुल्झनलाई एउटा खोजे ढुङ्गा साबित हुन्छ। म त्यसमा म जाने अहिले मलाई चाहिँ अधिकार छैन, तर दुई देशको बिचमा गम्भीर समस्याहरूलाई सम्बोधन यसले गरेको छ। आज नभए भोलि, भोलि नभए पर्सि यसलाई चाहिँ स्वीकार गरेर या नगरिकन सम्बोध नहुन्जेलसम्म नेपाल भारतको सम्बन्धमा देखिएका तिता मिठा कुराहरूले निरन्तरता पाउँछ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर भेगबहादुर थापा, परराष्ट्रविद। परराष्ट्र मामिलामा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।